म मुकुन्द स्वागत छ मेरो युट्युब च्यानलमा सदा चाहिँ आज म श्रीमद् भागवत गीता तृतीय अध्याय प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। ओम श्री परमात्मने नमः। अथ तृतीय अध्याय। अर्जुन उवाच। अर्जुनले भने, हे जनार्दन, यदि कर्मयोग भन्दा ज्ञान श्रेष्ठ हो भन्ने हजुरको विचार छ भने फेरि हे केशव मलाई भयङ्कर कर्ममा किन लगाउनुहुन्छ? हजुरले धेरै कुराको सम्मिश्रण भएको वचनले मेरो बुद्धिलाई भ्रमित पारिरहनु भएको छ। त्यसैले त्यही एउटा कुरा निश्चय गरेर आज्ञा होस् जसबाट मै कल्याण प्राप्त गरौँ। श्री भगवान् उवाच। श्री भगवानले भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यस लोकमा दुई प्रकारका निष्ठा मैले पहिले बताएँ। तीमध्ये ज्ञानयोगद्वारा सांख्य योगीहरूको निष्ठा र कर्मयोगीहरूको निष्ठा बताइएको छ। मनुष्यले न त कर्मलाई सुरु नगरी निष्कर्मतालाई अर्थात् योग निष्ठालाई प्राप्त गर्दछ, न कर्महरूको केवल त्याग मात्रले सिद्धि अर्थात् सांख्य निष्ठालाई नै प्राप्त गर्दछ। निसन्देह कुनै पनि मानिस क्षणभर मात्र पनि कुनै कर्म नगरिरहन सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृति जनित तिनै गुणहरूद्वारा विवश हुँदै कर्म गर्नका लागि बाध्य गरिन्छ। मूढ बुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण गरेर मनमनै इन्द्रियका विषयको चिन्तन गरिरहन्छ त्यो पुरुषलाई मिथ्याचारी अर्थात् दम्भी मानिन्छ। हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियलाई वशमा राखेर अनासक्त भई समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ त्यही श्रेष्ठ हो। तिमी शास्त्र विहित कर्म गर, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन। यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै यो मनुष्य समुदाय कर्महरूले बाँधिन्छ। यसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर त्यस यज्ञका लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर। प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो, तिमीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर। यो यज्ञ तिमीहरूको अभिष्ट कामनाहरू परिपूर्ति गर्ने बनोस्। तिमीहरू यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्याऊ र देवताहरूले पनि तिमीहरूको समुन्नति गरून्। यस प्रकार दुवैले एकले अर्कालाई उन्नत तुल्याउँदै परम कल्याण प्राप्त गर्नेछौ। यज्ञद्वारा बढाइएका देवताहरूले नमागिकन तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिनेछन्। यस प्रकार देवताहरूद्वारा प्रदत्त भोग्य वस्तुहरू यी देवताहरूलाई समर्पण नगरी जो पुरुष आफू मात्र उपभोग गर्दछ त्यो अवश्य नै चोर हो। जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्दछन् तिनीहरू सबै पापहरूबाट मुक्त हुन्छन्, तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न पकाउँछन् ती पापीहरूले त पाप मात्रै भोग्दछन्। समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्, वर्षाबाट अन्न पैदा हुन्छ, यज्ञबाट वृष्टि हुन्छ, यज्ञ विहित कर्मबाट उत्पत्ति हुन्छ। कर्म समुदायलाई तिमी वेदबाट उत्पन्न र वेदलाई अविनाशी परमात्माबाट उत्पन्न भएको बुझ। त्यसैले सर्वव्यापक परम अक्षर परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित हुन्छ। हे पार्थ, जसले यस लोकमा परम्परादेखि चल्दै आएको सृष्टि चक्रको अनुसरण गर्दैन अर्थात् कर्तव्य पालना गर्दैन, इन्द्रियहरूद्वारा विषय भोगमा रमण गर्ने पापमय जीवन भएको पुरुष बाँच्नु व्यर्थ हुन्छ। परन्तु जुन मनुष्य आत्मामय रमण गर्ने र आत्मामय तृप्त तथा सन्तुष्ट हुने खालको छ उसका लागि कुनै पनि कर्तव्य रहँदैन। त्यस महापुरुषलाई यस विश्वमा न त कर्म गर्नुको कुनै प्रयोजन रहन्छ न कर्म नगर्नुको नै कुनै प्रयोजन रहन्छ, तथा सम्पूर्ण प्राणीहरूमा यसको थोरै मात्र पनि स्वार्थको सम्बन्ध रहँदैन। यसर्थ तिमी निरन्तर आसक्तिदेखि रहेर
सधैँ कर्तव्य कर्मलाई उचित रीतिले गर्दै गर, किनकि आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। जनकादि ज्ञानी जनले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धिलाई प्राप्त गरेका थिए। यसर्थ लोकसङ्ग्रहलाई विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अर्थात् तिमीले कर्म गर्नु नै उचित हुन्छ। श्रेष्ठ पुरुषले जे जस्तो आचरण गर्दछ अन्यले पनि त्यस्तै आचरण गर्दछन्। उसले जस्तो प्रमाण बनाउँछ समस्त मनुष्य समुदायले त्यसै अनुसार व्यवहार गर्न थाल्दछ। हे अर्जुन, तीनवटै लोकहरूमा मेरा लागि न कुनै कर्तव्य छ, न कुनै प्राप्त गर्नुपर्ने वस्तु अप्राप्त नै छ। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागि नै रहेको छु, किनकि यदि म सावधान भई कदाचित कर्तव्य कर्ममा लागिन भने हे पार्थ ठुलो हानि हुन सक्छ, किनभने सबै प्रकारले मानिसहरूले मेरै मार्गको अनुसरण गर्दछन्। यसर्थ यदि मैले कर्म गर्न छोडिदिएँ भने यी सबै मनुष्य नष्ट भ्रष्ट हुनेछन् अनि म वर्णशङ्करको कारक हुनेछु र समस्त प्रजाको विनाशक पनि बन्नेछु। हे भरतवंशी अर्जुन, कर्ममा आसक्त भएका अज्ञानीहरूले जुन विधिले कर्म गर्दछन्, विद्वानले पनि लोकसङ्ग्रह गर्ने चाहना लिई आसक्ति रहित भई त्यसै अनुसार कर्म गरून्। परमात्मामा समाहित चित्त भएको युक्त ज्ञानी पुरुषले शास्त्र विहित कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न नगराओस्, अर्थात् उनीहरूले गरिरहेको कर्मप्रति अश्रद्धा उत्पन्न नगराओस्। बरु यस्तो ज्ञानी पुरुषले समस्त कर्म उचित तरिकाले गर्दै अरूलाई पनि कर्म गर्न लगाओस्। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छन्, तापनि जसको अन्तःकरण अहङ्कारले मोहित भइरहेको छ त्यस्तो अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ। परन्तु हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्वलाई जान्ने ज्ञानयोगी सम्पूर्ण गुणै गुणमा रहेका हुन्छन् भन्ने मानेर तिनमा आसक्त हुँदैन। प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मनुष्यहरू गुणका कर्महरूमा आसक्त रहन्छन्। ती राम्रोसित नबुझ्ने मन्दबुद्धि अज्ञानीहरूलाई पूर्णतः बुझ्ने मानिसहरूले विचलित नगरून्। म अन्तर्यामी परमात्मामा लागेको चित्तले समस्त कर्महरूलाई म परमेश्वरमा नै समर्पण गरेर आशा रहित, ममता रहित र सन्ताप रहित भई युद्ध गर। जुन मनुष्यले ईर्ष्या र द्वेष नलिई श्रद्धा र विश्वासयुक्त भएर मेरो यो उपदेशको अनुसरण गर्दछन्, तिनीहरू सम्पूर्ण कर्मका बन्धनहरूबाट छुट्दछन्। परन्तु जो मानिस मलाई दोषारोपण गर्दै मेरो यो मतलाई अनुसरण गर्दैनन्, ती पटमूर्खहरूलाई सम्पूर्ण ज्ञानमा मोहित बनेका र नष्ट भएका जान। ज्ञानी पुरुष पनि आफ्नो प्रकृति अनुरूप नै चेष्टा गर्दछन्। समग्र प्राणीहरू प्रकृतिमै प्राप्त हुन्छन्, त्यसैले यहाँ कसैको हठले के गर्दछ र? अर्थात् सबै इन्द्रियहरूका भोगमा स्थित जो राग द्वेष छन्, मनुष्य तिनका वशमा पर्नु हुँदैन, किनभने ती दुवै कल्याण मार्गमा विघ्न गराउने महान शत्रु हुन्। राम्रो आचरणबाट पालना गरिएको अरूको धर्मभन्दा गुणरहित भए पनि आफ्नो धर्म अति उत्तम छ। आफ्नो धर्ममा रहेर मर्नु पनि कल्याणकारक नै हुन्छ, अर्काको धर्म भय प्रदान गर्ने हुन्छ। अर्जुन उवाच, अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, त्यसो भए यो मानिस आफूले नचाहँदै पनि जबरजस्ती लगाइए जस्तै गरी कसद्वारा प्रेरित भएर पापको आचरण गर्दछ। श्री भगवान उवाच, श्री भगवानले भन्नुभयो, रजोगुणले उत्पन्न भएको यो काम नै क्रोध हो। यो साह्रै खन्चुवा अर्थात् भोगहरूले कहिले नअगाउने खालको र साह्रै पापी छ। यस विषयमा यसैलाई तिमीले शत्रु भन्ने ठान। जसरी धुवाँका कारण आगो र मैलोको कारण ऐना ढाकिन्छ, अथवा जसरी सालनालका कारण गर्भ ढाकिन्छ, त्यसै गरी त्यो काम र क्रोधका कारण यो ज्ञान ढाकिएको छ।
हे अर्जुन, यो अग्नि समान कहिल्यै पूर्ण नहुने कामरूपी ज्ञानीहरूको नित्य वैरीद्वारा मनुष्यको ज्ञान ढाकिएको छ। इन्द्रियहरू, मन र बुद्धि यी सबै काम भावका वासस्थान हुन्। यी कामले, यी मन, बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई आच्छादित गर्दै जीवात्मालाई मोहित तुल्याउँदछ। तसर्थ हे अर्जुन, तिमी पहिला इन्द्रियहरूलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने विशाल पापी कामलाई अवश्य नै बलपूर्वक नष्ट गर। इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पर अर्थात् श्रेष्ठ, बलवान र सूक्ष्म मानिन्छ। मन इन्द्रियहरूभन्दा पर छ, मनभन्दा पनि पर बुद्धि छ। परन्तु जो बुद्धिभन्दा पनि ज्यादै पर छ त्यो आत्मा हो। यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो, आफ्नो शक्ति स्मरण गरी तिमीले यस दुर्जय कामरूप शत्रुलाई मार। ओम तत्सदिति श्रीमद् भगवत गीता उपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम द्वितीयोऽध्यायः। भिडियो सुनेर बसिरहनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण, जय श्री राधे।